ल हेरौँ त बाटो यहाँको काठमाडौँ जाने बाटो यस्तो छ। हामी चाहिँ यहाँ नुहाउँदैछौँ। यस्तो चिसो पानी छ यार, नुहाउँदाखेरि यस्तो मजा आयो। यस्तो धुलै धुलो हालत मारे नि हो, धुलोले मारेको त। हामी चाहिँ यहाँ आउँदाखेरि यस्तो जाम भयो होइन। अगाडि के भएको छ खै, पहिरो गएको हो कि के भएको हो, त पनि जानु सक्यो। गाह्रो छ नि बडा, गाह्रो छ यार। धुलोदेखि यता चाहिँ कसम यार, लास्ट हुँदा नि लास्ट गाह्रो यार। अघि झन् हामी ढलेको यार। हेलो गुड मर्निङ एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। म चाहिँ अहिले उठिसकेँ होइन, मुखसुख पनि धोइसकेको छु। हामी यहीँ बस्यौँ होइन रुममा। अनि अहिले निस्किनु लाग्यो। सो बुटसुट लगाएर रेडी भइसकेको छु म। बाइक चाहिँ तलतिर छ। हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ होइन बिहानै, किनकि ढिलो भइन्छ, एकदम लेट भएको थियो। बाइक चाहिँ यहाँ चाहिँ हाम्रो होइन स्टार्ट भइसक्यो। टक्क अब हामी यहाँबाट निस्किनु लाग्छौँ होइन बिहान। अहिले बजिसक्यो 5-6 बजिसक्यो होला, 5 त छैन। बाइक यहाँ चाहिँ हाम्रो रेडी एकछिन बाइक स्टार्ट गर्छ भने जान्छौँ यहाँबाट। सबै चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होइन। अब जान्छौँ सिधा हामीलाई छ काठमाडौँ होइन। ढिलो नगरिकन जानुपर्ने हुन्छ। अनि मैले चाहिँ हामी टक्क देखाइदिन्छ यहाँको होइन। बुटवल टक्क अब बजारबाट निस्किन्छ। हामी चाहिँ अलिकति भित्र हो क्या, यो चाहिँ माथितिर हो। के भन्छ यता, यो चाहिँ कलेज साइडतिर भन्दो रहेछ। हामी चाहिँ अब निस्किन्छौँ हाइवेमा। यो चाहिँ हाइवे यहाँको टक्क। वाउ, मर्निङ टाइममा यस्तो दामी देखिरहेछ यार। ओहो, हिजो बेलुका लास्ट थाकेको थियो यार, चार्ज पनि थिएन फोनमा। अनि म त एकदम यस्तो बेहाल भएको थियो। अनि म सुतिहालेँ रहेछु क्या। हिजो बेलुकाको त्यो इन्डिङ भिडियो पनि बनाउन पाएन। केही छैन होइन, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। आई होप कलेज रहेछ क्या दामी। एक्सक्युज मी, काठमाडौँ रोड यो हो कि यो होला? सरी है। थ्याङ्क यू भन्नु पर्ने, सरी भने जस्तो यार। धेरै इङ्ग्लिस पढ्यो भने जस्तो हो कि जाने भनेर। अब बाटो यस्तै हो क्या, अब यो चितवनसम्म यस्तै हो क्या अब। सो गाइज होइन, यहाँ चाहिँ लास्ट ओभरटेक गर्दो रहेछ होइन ड्राइभरहरूले। कस्तो यार लास्ट ढिस उठ्छ होइन। 2-4जनाले माया कसम मैले भिडियो बनाउनु नै पाएन होइन। अगाडि ल्याइदिएर भने यार यस्तो सानो बाटो छ होइन, ओभरटेक गरिदिन्छ भने हेर्दै राख्नु होइन। मैले भिडियो बनाइरहेको छैन। अगाडि पनि धेरै ड्राइभरहरू देखिन्छ त्यस्तो खालको। त्यस्तो ड्राइभरहरूलाई चाहिँ थर्काउनु पर्छ क्या माया कसम। हुन्छ नि, यति सानो रोड छ यार, ओभरटेक गरिदिन्छ। बाई चान्स हल्का मिस्टेकले गर्दा त हुने, एक्सिडेन्ट हुने भनेको होइन। कि ठुलो बाटो भयो भने केही फरक पर्दैन। यति सानो बाटो छ यार, एउटा बाइकहरू गाडीहरू छिर्ने धाउ छिर्छ यार। त्यहाँ पनि ओभरटेक गरिदिरहेको हुन्छ ड्राइभरहरूले, चुतिया ड्राइभरहरू मासाला। के बाटो हो कि गाइज कसम लास्ट होइन पुगेन सक्नुहुन्छ पुरा। जुत्ताको हालत अनि मान्छेको हालत हेर्न सक्नुहुन्छ। यस्तो भएछ जुत्ता, पुरै कपडाहरू, बाइकको हालत हेरौँ। लास्टै खतम यार, कच्चड बाटो रहेछ यार कसम यार। पुरै हालत खराब भइहाल्यो अरे। कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? खै हामीलाई पनि थाहा छैन कुन ठाउँमा, तर बुटलदेखि त्यति अगाडि आइसक्यौँ सायद। अब यहाँदेखि अगाडि दाउन्नेदेखि अगाडि हो। हामी यहाँबाट जान्छौँ, एकछिन यहाँ रोकेको होइन। हामी अब रेस्ट गरौँ, बाइकमा रेस्ट दिउँ भनेर रोकिरहेको छौँ। टक्क यस्तो हालत छ यार मासला, त जुत्ताको हालत बर्बाद। यस्तो धुलै धुलो हालत खराब, आँखा पनि हेर्ने मिल्दैन धुलोले यार। मास्क पनि आउनु भुल्यो, चस्मा पनि भुलेँ। बाइकमा आउने बेकार रहेछ यार, कस्तो यार।
लयरम त बाटो यहाँको काठमाडौँ जाने बाटो यस्तो छ त्यही पुरै बनाउनु लाग्यो रहेछ यार बाटो सब जताततै बुटोलदेखि अगाडि त बुटोलदेखि उता चाहिँ राम्रो थियो बुटोलदेखि यता चाहिँ कसम यार लास्ट हुन नि लास्ट गएर यार अघि झन् हामी ढलेको यार अगाडिबाट गाडी आइदिरहेको थियो सिब्लो यस्तो बाटो ब्रेक हान्दिएको अगाडि झन्नै ढलेन यार सो गाइज हामी चाहिँ आइसक्यौँ अहिले गण्डकी हेरेर सक्नुहुन्छ गण्डकी नदी है जसो तसो गरी बल्ल बल्ल गण्डकी आइयो हेर्नुहोस् होइन हालत खराब गरी गरी गण्डकी आइयो अब गण्डकीदेखि कति लाग्छ त्यो पनि थाहा छैन होइन सो बल्ल फाइनल्ली बल्ल तल्ल चितवन बजारमा आयौँ हामीहरू चाहिँ होइन अब चाहिँ हामी यो बाटो चाहिँ रहन्छ यो यता कता हेटौँडा जाँदो रहेछ अगाडि यताबाट चाहिँ उता तलतिर जाँदो रहेछ एउटा होइन एउटा हामी उता जानुपर्दो रहेछ हामी यता आएर बसिरहेको छौँ एकछिन रेस्ट बाइकलाई पनि रेस्ट हालत लास्ट खराब भइसकेको छ कसम यार धुलो खायौँ पहिला अनि लास्टमा गएर मास्क किदिउँ यार चितवन अगाडि रासायनिक कुन चाहिँ स्टार्टिङ हुँदैछ अब दामी ठाउँ छ शीतल छ आज चाहिँ होइन त्यो लगाएर जङ्गलको बाटो अब दामी गरेर हामीले हेर्न सक्नुहुन्छ बाटो यस्तो दामी छ यार यस्तो रोडमा पनि मजा आउँछ यार यस्तो रोडमा पनि अब डेढ घन्टामै पुगिन्छ यार बाटोमा कस्तो यस्तो ड्याङ रेकर्डरहरू पनि आएर पुरा यो बाइकलाई धुनाको होइन यता देखाइदिएको त्यो घरमा बाइक सानो छ हामीले एकछिन नुहाउँछौँ होइन लास्ट भन लास्ट यस्तो धुलो यस्तो भएको छ जुत्ताको हालत हामीले बाइक त धुन्छ हेर्नु अब हामी चाहिँ यहाँ नुहाउन जानु लाग्छौँ होइन र यस्तो छ घरमा नबनाऊँ सानोतिनो खालको माथि ठुला रहेछ अनि दाजु चाहिँ नुहाउँदै हुनुहुन्छ हामी पनि नुहाउने हो आहा कस्तो दामी चिसो आवाज आयो अनि यार पानी पनि लाग्छ चिसो होला यार हामी चाहिँ यहाँ नुहाउँदैछौँ मोबाइलमा पानी मोबाइल क्यामेरामा पानी पस्यो यस्तो छ झर्ना है यहाँ त यस्तो चिसो पानी छ यार नुहाउँदाखेरि यस्तो मजा आयो बाइक चाहिँ उठेछ धोएर टक्क टुप्प अप देखिरहेको छ अब चाहिँ हामी निस्किनुपर्छ यहाँबाट बाइक सक्यौँ होइन यस्तो चिसो पानी यार जानुपर्छ अब हामी चाहिँ टक्क रेडी भइसक्यौँ होइन अब यो पुरै यो पारामा आमा कता हो अफिसतिर हो क्या इन्टरभ्यू छ यहाँबाट तयारी हो क्या यहाँबाट तयारी हो क्या तयारी म चाहिँ यो गेटअपमा होइन टक्क अब के गर्ने यार यस्तो हालतमा छु अब चाहिँ हामी हिँड्नुपर्छ यहाँबाट दामी तरिकाले होइन बाइक साइक धोएर एकदम चकाचक नयाँ भइसकेको छ अनि हामी चाहिँ हामी पनि नयाँ भइसकेको छौँ बाइक मात्रै होइन हामी पनि नयाँ भइसक्यौँ अगाडिको बाटो त थाहा छैन होइन कस्तो छ अगाडिको बाटो उतै गरी थाहा हुन्छ त्यही त होला नि हुल्ले टाइट हुने होला फेरि धुलो धुवाले गर्दाखेरि त्यस्तै हुने होला हालत हेरौँ अगाडि जाऊँ हामी चाहिँ यहाँ आउँदाखेरि यस्तो जाम भयो होइन अगाडि के भएको छ खै पहिरो गएको हो कि के भएको हो उता पनि जाम छ क्या यता त यस्तो गाडीहरू आमामा यस्तो भयो यार पुरै हामी चाहिँ बसिरहेछौँ यहाँ
कति टाइम लाग्छ थाहा छैन यार। त्यहाँदेखि माथि बाटो बनाउँदै लाँदैछ। गाह्रो छ नि केटा हो, गाह्रो छ यार। सो गाइस म चाहिँ फाइनल्ली आइपुगेँ काठमाडौँ होइन। अहिले चाहिँ म छु दाइको घरमा अनि म चाहिँ आएर एकदम फ्रेस भएर कपडा चेन्ज गरेर होइन लास्टै होइन। अनि मैले किन बाटोको भिडियो बनाउनु पाइनँ कि किनभने त्यहाँ मोबाइलमा चार्जर नै रहन्छ क्या। अनि मैले ब्यागमा हालेको थिएँ, स्विच अफ नै भइहाल्यो रहेछ। अनि भिडियो बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ, फेरि चार्ज नै भएन अनि मैले बनाउनु नै पाइनँ। सो त्यही भएर अब यहाँ आएँ डाइरेक्ट अनि म फोन चार्ज लगाएँ अनि म डाइरेक्ट यहाँ आएर बनाइरहेको छु होइन। अनि त्यही हो, अब बाटोमा चाहिँ के देखाउनु त्यस्तो होइन, खालि त्यही त हो नि। त्यही पनि अब जाम थियो, लास्ट जाम थियो होइन, लास्टै गाह्रो भएको थियो। अनि पुरै हिलो धुलै धुलो भएको थियो। अनि म त छिट्टो कति बेला रुममा पुगेर नुहाएर बस्नु पर्ला भनेर सोचिरहेको थिएँ। अनि आएँ, रुममा आएँ अनि त्यसपछि नुहाएँ होइन। कपडा पनि अहिले जाडो छैन, यस्तो बाफ लगाउनु पर्छ, अरू कपडा नल्याएर आएको। अनि ब्याग त त्यहाँ छ एउटा, त्यही हो होइन। आजको ब्लग चाहिँ यति नै होइन। अब काठमाडौँ आइसक्यो, अब काठमाडौँ कहाँ कहाँ गइन्छ के गरिन्छ सबै म देखाउँछु तपाईँहरूलाई। हेरेर इन्जोय गर्नु होला, त्यही हो। ल बाई।